नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो म्याथ म्याजिक च्यानलमा। आज म कक्षा 9 को भिटी म्याथ को नयाँ पाठ्यक्रम 2082 मा तयार पारेको पाठ 4 भेक्टर पाठको अभ्यास 4.3 को सम्पूर्ण समस्याको सावधानी यो भिडियो म लिएर उपस्थित भइसकेको छु। तपाईहरु अन्तिम सम्म रहेर साथ दिनु होला। अब यहाँ रहेको छ अभ्यास। अब म अभ्यासतर्फ लाग्छु। अब अभ्यासमा हेर्नु यहाँ के रहेको छ। यहाँ हेर्नु अभ्यास 4.3 यहाँ क्वेशनहरु रहेको छ। यहाँ हेर्नु जति क्वेशनहरु छ म सबै क्वेशनको सावधान यो भिडियोमा दिनेछु। तपाईहरु अन्तिम सम्म रहेर साथ दिनु होला। अब यहाँ हेर्नु क्वेशनहरु यहाँ देखि अभ्यास क्वेशनहरु यहाँ रहेको छ। हेर्नु 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 अनि बाँकी अरु छ। ल म सावधानतर्फ लाग्छु। यहाँ सावधान हेर्नु। सावधान में यहाँ के रहेको छ। पहिलो क्वेशन रहेको छ, यदि AB भेक्टर बराबर -5,7 र BC भेक्टर बराबर 2,1 भए AC भेक्टर पता लगाउनुहोस्। अब यहाँ हेर्नु म सावधान यहाँ पता लगाइसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ उत्तर हेर्नु यहाँ के भनेको थियो। AB भेक्टर बराबर -5,7 र BC भेक्टर बराबर 2,1 र AC भेक्टर बराबर वाट। अब यहाँ भेक्टर जोडको त्रिभुज नियम अनुसार। अब यहाँ हेर्नु त्यो नियम अनुसार म सावधान गरेको छु। यहाँ हेर्न सक्नुहुन्छ उत्तर। त्यसपछि 2 नम्बरमा के रहेको छ। 2 नम्बरमा भन्दै छ, यदि OA भेक्टर बराबर 2,-3 र OB भेक्टर बराबर 0,2 भए AB भेक्टर पता लगाउनुहोस्। यहाँ हेर्नु सावधान यहाँ हेर्नु पता लगाइसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ के भयो। OA भेक्टर बराबर 2,-3 र OB भेक्टर बराबर 0,2 र AB भेक्टर बराबर वाट। अब यहाँ हेर्नु सावधान यहाँ हेर्न सक्नुहुन्छ। सावधानमा पुरै गरिसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि 3 नम्बरतर्फ लाग्दैछु। 3 नम्बरमा के भन्दैछ, यदि बिन्दुहरू A र B का स्थिति भेक्टरहरू क्रमशः I भेक्टर प्लस 2J भेक्टर र 3I भेक्टर माइनस J भेक्टर भए AB भेक्टर पता लगाउनुहोस्। अब यहाँ हेर्नु म पता लगाइसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ। हेर्नु सावधान यहाँ के छ। बिन्दु 1 का स्थिति भेक्टर भनेको OA भेक्टर बराबर के A भेक्टर बराबर I भेक्टर प्लस 2J भेक्टर। अब यहाँ के बिन्दु B को स्थिति भेक्टर बराबर के भयो OB भेक्टर बराबर B भेक्टर बराबर 3I भेक्टर माइनस J भेक्टर। अब यहाँ हेर्नु सावधान। अब सावधान यहाँ के भयो। फर्मुला लगाएको छु। यहाँ सूत्र हेर्नु के छ। AB भेक्टर बराबर के हुन्छ सूत्र OB भेक्टर माइनस OA भेक्टर। अब हेर्नु त्यही सब फर्मुला लगाएर सावधान गरिसकेको छु। हेर्न सक्नुहुन्छ सूत्र लगाएर। त्यसपछि 4 नम्बर चाहिँ, यदि OA भेक्टर बराबर 4 अनि 3 र AB भेक्टर बराबर 7 8 भए OB भेक्टर पता लगाउनुहोस्। अब यहाँ हेर्नु पता लगाइसकेको छु। हेर्न सक्नुहुन्छ उत्तर यस प्रकार रहेको छ। यसमा पनि म सूत्र युज गरेको छु। यो सबै सूत्रहरू हुन्। यहाँ हेर्नु OA भेक्टर बराबर 4 3 र AB भेक्टर बराबर 7 8 छ अनि अर्को छ OB भेक्टर बराबर वाट। अब यहाँ सूत्र लगाएको छु। AB भेक्टर बराबर सूत्र के छ, OB भेक्टर माइनस OA भेक्टर। हेर्नु त्यही सूत्र लगाएर त्यो सूत्रमा राखेर सावधान गरेको छु। यहाँ हेर्न सक्नुहुन्छ उत्तरहरू। त्यसपछि 5 नम्बर भन्दैछ, त्रिभुज ABC मा प्रमाणित गर्नुहोस् भन्दैछ। AB भेक्टर प्लस BC भेक्टर प्लस CA भेक्टर बराबर 0। अब यहाँ हेर्नु प्रमाणित गर्नुपर्ने भने के हो। AB भेक्टर प्लस BC भेक्टर प्लस CA भेक्टर बराबर 0। अब यहाँ हेर्नु प्रमाणित गरिसकेको छु। LHS लिएर प्रमाणित गरेको छु। यहाँ त्रिभुजको यो भेक्टर जोडको त्रिभुज नियम अनुसार हुन्छ। त्यही नियमबाट सावधान गरेको छु। यहाँ हेर्न सक्नुहुन्छ। LHS बराबर दिएकै थियो AB भेक्टर प्लस BC भेक्टर प्लस CA भेक्टर बराबर के हुन्छ। अब AC भेक्टर प्लस CA भेक्टर हुन्छ, किनभने यहाँ भेक्टर जोडको त्रिभुज नियम अनुसार त्यसरी जोडेको छु। अनि यहाँ हेर्नु के भयो सावधान यहाँ RHS प्रुभड भयो। अनि अब अर्को क्वेशन 6 नम्बर चतुर्भुज PQRS मा प्रमाणित गर्नुहोस्। अब प्रमाणित गरिसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ प्रमाणित गरिएको यसरी PQ भेक्टर प्लस QR भेक्टर प्लस RS भेक्टर प्लस SP भेक्टर बराबर 0। अब यहाँ हेर्नु यो दिएको थियो। अनि यहाँ के चतुर्भुज PQRS को विकर्ण PR छ। यहाँ हेर्नु विकर्ण दिएको छ PR विकर्ण भयो। त्यसपछि त्रिभुज PQR मा भेक्टर जोडको त्रिभुज नियम अनुसार। अब यहाँ हेर्नु समीकरण मानेर सल्भ गरेको छु।
यहाँ हेर्नुहोस् सावधान यस प्रकार रहेको छ। हेर्न सक्नुहुन्छ यो सावधान भयो सबै। त्यसपछि अब म 7 नम्बरतर्फ लाग्छु। 7 नम्बरमा हेर्नु के रहेको छ। 7 नम्बरमा भन्दैछ एउटा त्रिभुज पञ्चभुज ABCDE मा प्रमाणित गर्नुहोस्। AB भेक्टर प्लस BC भेक्टर प्लस CD भेक्टर प्लस DE भेक्टर बराबर AE भेक्टर प्रमाणित गर्न भन्दैछ। यहाँ हेर्नु प्रमाणित गरेको छ यो पञ्चभुज हो, किन ABCDE भनेको 5 वटा कोण भयो, त्यसरी पञ्चभुज भयो। अनि हेर्नु प्रमाणित गर्नुपर्ने भनेको यहाँ हेर्नु के छ, AB भेक्टर प्लस BC भेक्टर प्लस CD भेक्टर प्लस DE बराबर AE प्रमाणित गर्नुपर्ने LHS लिएर यहाँ हेर्नु प्रमाणित गरिसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ सावधान यस प्रकार रहेको छ। त्यसपछि 8 नम्बरमा यहाँ के भन्दैछ, समानान्तर चतुर्भुज ABCD मा प्रमाणित गर्नुहोस्। यो समान्तर चतुर्भुज हो। के छ समान्तर चतुर्भुजमा के भन्छ, AC भेक्टर प्लस BD भेक्टर बराबर 2BC भेक्टर प्रमाणित गर्न भन्दैछ। यहाँ समान्तर चतुर्भुज ABCD का शीर्षीय बिन्दुहरू A, B, C र D छन्। अब मानौ यहाँ मानेको छु AB भेक्टर बराबर स्मल a भेक्टर र AD भेक्टर बराबर माइनस यो स्मल b भेक्टर। त्यसपछि तब अब हेर्नु के गरेको छु, DC भेक्टर बराबर स्मल a भेक्टर र BC भेक्टर बराबर B भेक्टर हुन्छ। त्यसैले अब यहाँ भेक्टरको जोड त्रिभुज नियम अनुसार सावधान गरिसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ सावधान यस प्रकार रहेको छ। त्यसपछि अब अर्को रहेको छ 9 नम्बर सँगैको चित्रबाट निम्नलिखित भेक्टरहरू पत्ता लगाउनुहोस्। अब यहाँ 4वटा दिएको छ, म 4वटा सावधान यहाँ गरेको छु। पहिला हेर्नु म क्वेसन पहिला हेराउँदैछु। क्वेसनहरू के छ, CA भेक्टर प्लस BC भेक्टर, त्यसपछि छ DO भेक्टर प्लस OC भेक्टर, त्यसपछि छ ग नम्बरमा DC भेक्टर प्लस CA भेक्टर, घमा छ DO भेक्टर प्लस AD भेक्टर। अब यहाँ हेर्नु 4वटाको सावधान यस प्रकार रहेको छ। त्यसपछि छ 10 नम्बरमा सँगैको नियमित षष्ठभुजमा यदि AB भेक्टर बराबर A भेक्टर र BC भेक्टर बराबर B भेक्टर भए तलका भेक्टरहरू A भेक्टर र B भेक्टरमा व्यक्त गर्नुहोस्। अब यहाँ हेर्नु क्वेसनहरू जति सबैको सावधान हेर्नु। क को सावधान, कमा के थियो क्वेसन, कमा क्वेसन छ AB भेक्टर। त्यसैले यहाँ हेर्नु AB को पहिला सावधान, त्यसपछि AB को फेरि छ, त्यसपछि ग छ, घ 4वटैको सावधान यहाँ गरेको छु। यहाँ हेर्न सक्नुहुन्छ उत्तरहरू यस प्रकार रहेको छ। त्यसपछि 11 नम्बरमा चाहिँ यदि A भेक्टर बराबर 4, -2 भए निम्न भेक्टरहरू पत्ता लगाउनुहोस्। अब यहाँ हेर्नु पत्ता लगाइसकेको छु। यहाँ हेर्नु 3A भेक्टर अनि अर्को छ 1/2A भेक्टर अनि अर्को छ 3/2A भेक्टर। अब तीनवटैको सावधान हेर्न सक्नुहुन्छ यहाँ रहेको छ। यसरी हेर्नु क ख ग तीनवटैको सावधान भयो यहाँ। त्यसपछि अब रहेको छ अर्को रहेको छ यहाँ 12 नम्बरमा चाहिँ तलका जोड भेक्टरहरू आपसमा समानान्तर छन् भन्ने प्रमाणित गर्नुहोस्। अब यहाँ हेर्नु पहिलो रहेछ क नम्बरमा A भेक्टर बराबर -5 अनि 3 अनि अर्को B भेक्टर बराबर छ -10 6। अब यहाँ हेर्नु प्रमाणित गरिसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ यो सबैको A र B भेक्टर एक आपसमा समानान्तर छ, त्यसरी प्रमाणित भइसकेको छु। यहाँ हेर्नु क को अनि ख को, खमा C भेक्टर बराबर छ 3 अनि अर्को छ -2 अनि D बराबर छ 3/2 अनि -1। अब यसको पनि समान्तर चतुर्भुज हो, त्यसरी नै प्रमाणित गरेको छु। हेर्न सक्नुहुन्छ सावधानहरू। त्यसपछि 13 नम्बरमा के भन्दैछ, यदि A भेक्टर बराबर 3I भेक्टर -2J भेक्टर अनि कमा B भेक्टर बराबर छ 6I भेक्टर प्लस KJ भेक्टर र A समानान्तर B भए K को मान पत्ता लगाउनुहोस्। अब यहाँ हेर्नु पत्ता लगाइसकेको छु। यहाँ हेर्नु एक आपसमा समान्तर छन्, त्यसैले प्रमाणित गरिसक्यो। त्यसपछि 14 नम्बर भन्दैछ यदि A भेक्टर बराबर 1 2 र B भेक्टर बराबर -3 4 भए तलका भेक्टरहरू पत्ता लगाउनुहोस्। अब यहाँ हेर्नु पत्ता लगाइसकेको छु। यो सबै जहाँ जम्मा 6वटा क्वेसन रहेको छ, 6वटैको क ख ग घ अङ 9 त्यसपछि हेर्नु सबैको सावधान यहाँ गरेको छु। यहाँ हेर्न सक्नुहुन्छ सावधानहरू यस प्रकार रहेको छ। पहिला म क को हेर्नु, क को के छ, क मा क्वेसन रहेछ A भेक्टर बराबर
यहाँ हेर्नु मान दिएको छ, मान राखेको छु पहिला। ए भेक्टर बराबर के छ, ए भेक्टर प्लस बी भेक्टर, अनि खमा छ ए भेक्टर माइनस बी भेक्टर, गमा छ बी भेक्टर माइनस ए भेक्टर, अनि गमा छ 2a भेक्टर प्लस बी भेक्टर, अनि नमा छ 3a भेक्टर माइनस 2b भेक्टर, अनि चमा छ 1/2a भेक्टर प्लस 3/2b भेक्टर। अब यहाँ सबैको मान दिएको छ, यहाँ a को मान दिएको छ 1/2 अनि b को छ 3 अनि 4। यो बट्टेमा छैन, यो ठाडोमा छ। त्यसपछि अब यहाँ शब्दाहरू क ख अनि ग घ अनि न छ 15 नम्बर। अनि हेर्नु अब 15 नम्बरमा यहाँ रहेको छ 15 मध्ये यदि ए भेक्टर माइनस बी भेक्टर बराबर 12,4 र बी भेक्टर बराबर 5,7 भए ए भेक्टर पत्ता लगाउनुहोस्। अब यहाँ हेर्नु पत्ता लगाइसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ शब्दाहरू यस प्रकार रहेको छ। यहाँ हेर्नु शब्दान। त्यसपछि अब अर्को क्वेसन ख नम्बर चाहिँ यदि ए भेक्टर प्लस बी भेक्टर बराबर 5,1 र ए भेक्टर बराबर 4,2 भए बी भेक्टर पत्ता लगाउनुहोस्। अब यहाँ हेर्नु पत्ता लगाइसकेको छु। यस प्रकार रहेको छ शब्दानहरू। त्यसो गर्नुपर्छ यदि 2a भेक्टर प्लस 3b भेक्टर बराबर 0,-5 र b भेक्टर बराबर 2,-3 भए ए भेक्टरको मान पत्ता लगाउनुहोस्। अब यहाँ ए भेक्टरको मान शब्दान गरेर यहाँ लेखिदिएको छु। यहाँ हेर्न सक्नुहुन्छ यसको आन्सर आएको छ ए भेक्टर बराबर आउँछ -3,2। यो नै आउँछ आन्सर। त्यसपछि 16 नम्बरमा यहाँ रहेको छ। 16 नम्बरमा यहाँ भन्दैछ दिएको त्रिभुज एबीसीमा एपी, बीक्यू र सीआर मध्यकाहरू भए प्रमाणित गर्नुहोस्। अब यहाँ प्रमाणित गर्नुपर्ने क्वेसन के रहेको छ, एपी भेक्टर प्लस बीक्यू भेक्टर प्लस सीआर भेक्टर बराबर 0। अब यहाँ यो मध्यकाहरू छन् दिएको त्रिभुज जुन छ एबीसीमा एपी र बीक्यू र सीआर मध्यकाहरू छन्। अब यहाँ प्रमाणित गर्नुपर्ने यहाँ प्रमाणित गरेको छु। यो सबै जोडको त्रिभुज नियम अनुसार यहाँ हेर्नु सावधान यस प्रकार गरेको छु। यो म दुई तरिकाले गरेको छु। यहाँ नसुन्नु छु। अर्को तरिका रहेको छ वैकल्पिक विधि भनेको अर्को मेथड, अदर मेथड दुईवटा छ। जुन सजिलो लाग्छ त्यो नै तपाईँहरू गर्नु, त्यो नै सिक्नु। दुईवटाबाट जुन राम्रो लाग्यो त्यो नै, दुवैबाट गर्दा पनि आन्सर सेमै आउँछ। जुन सजिलो लाग्छ त्योबाट नै गर्दा राम्रो हुन्छ। त्यसपछि रहेको छ यहाँ 17 नम्बर। 17 नम्बरमा चाहिँ दिएको त्रिभुज एबीसीको भुजा बीसीमा बिन्दु पी छ भन्ने प्रमाणित गर्नुहोस्। एबी भेक्टर माइनस एससी बराबर सीपी भेक्टर माइनस बीसी भेक्टर। सावधान यहाँ हेर्नु, त्रिभुज एबीसीमा भुजा बीसीमा बिन्दु पी छ। अब प्रमाणित गर्नुपर्ने भनेको एबी भेक्टर माइनस एससी भेक्टर बराबर सीबी माइनस बीसी भेक्टर। अब यहाँ सबै भेक्टर जोडको त्रिभुज नियम अनुसार सावधान गरेको छु। यहाँ हेर्न सक्नुहुन्छ सावधानहरू यस प्रकार रहेको छ। हेर्नु सावधान। त्यसपछि अब अर्को 18 नम्बर। अब 18 नम्बरको क्वेसन है। 18 नम्बरमा चाहिँ दिएको चतुर्भुज एबीसीडीमा एडी भेक्टर प्लस सीडी भेक्टर बराबर एबी भेक्टर प्लस बीसी भेक्टर हुन्छ भन्ने यहाँ हेर्नु प्रमाणित गरिसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ सावधान यस प्रकार रहेको छ। त्रिभुज के भयो एबीसीका शीर्ष बिन्दुहरू ए भेक्टर, बी भेक्टर, सी र डी छन्। त्यसरी प्रमाणित गर्नुपर्ने भनेको एडी भेक्टर प्लस डीसी भेक्टर बराबर एबी भेक्टर प्लस बीसी भेक्टर। अब प्रमाणित गर्नु भनेको त्रिभुज एबीसीमा यहाँ प्रमाणित गर्ने चाहिँ एससी भेक्टर बराबर के हुन्छ एबी भेक्टर प्लस बीसी भेक्टर। त्यसैले अब के भेक्टर जोडको त्रिभुज नियम अनुसार यहाँ त्रिभुज एबीसीडीमा अब एडीसीमा पहिला एबीसीमा थियो, अब एडीसीबाट गरियो। एडीसीमा के हुन्छ एससी भेक्टर प्लस एडी प्लस डीसी भेक्टर। अब समीकरण त्यो 1 अनि यो समीकरण 2 मा सबै जोडको नियम भेक्टरको। त्यसैले के भयो अब एडी भेक्टर प्लस डीसी भेक्टर बराबर एबी भेक्टर प्लस बीसी भेक्टर प्रमाणित भयो। त्यसपछि चाहिँ अब 19 नम्बर यदि 4वटा बिन्दुहरू क्रमशः ए का बिन्दु छ 1,-2, बी का छ 2,-5 र सी का छ 4,5 भए डी का छ 5,2 भए एससी भेक्टर प्लस बीडी भेक्टर हुन्छ भन्ने प्रमाणित गर्नुहोस्। अब यहाँ प्रमाणित गरिसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ प्रमाणित। त्यसपछि अब रहेको छ 20 नम्बर। 20 नम्बरमा भन्दैछ यदि पी का बिन्दु छ 2,3, क्यू के छ 5,-5,6 र आर का छ 2,7 र एस का छ 5,4 दिएका बिन्दुहरू भए पीक्यू भेक्टर बराबर -RS भेक्टर हुन्छ भन्ने प्रमाणित गर्नुहोस्। अब यहाँ हेर्नु प्रमाणित गरिसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ सावधान यस प्रकार रहेको छ। यहाँ हेर्नु प्रमाणित गरेको छु। हेर्नु सावधान
त्यसपछि अब यहाँ हेर्नुहोस् सावधान। अनि ल त साथीहरू, आजको भिडियो यतिकै राखौँ। भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो भने, राम्रोसँग सिक्नु भएको छ भने च्यानललाई सब्सक्राइब गर्नु र एउटा सानो कमेन्ट गर्न नबिर्सनु होला। र अब कुन टपिकमा भिडियो चाहियो, कुन अभ्यासको उत्तर ल्याउँछु त्यो कमेन्टमा भन्न नबिर्सनु होला। धन्यवाद।